कालो चश्मा कालो कोट शरीरमा नेपालको झण्डा भिरेर लौरो ठटाउँदै चुनावी क्याम्पेन गरेका बालेन शाहले देशकै मुटु काठमाडौँ महानगरमा दशकौंदेखि कब्जा गरेका पुराना भ्रष्टाचारी दलहरूको घेरा तोड्दै एउटा स्वतन्त्र व्यक्तिले मेयर बनेर इतिहास रच्न सफल हुन्छन्। बालेन शाहले सयौं चुनौतीहरूसँग जुधेर धेरै राम्रा कामहरू गरेका छन्। बालेनले स्मार्ट सिटी भ्रष्टाचार रहितको महानगर सांस्कृतिक सम्वर्धन शिक्षामा आमूल परिवर्तन जस्ता हजारौं राम्रा कामहरू गरेका छन् जुन कामहरूको हामीले शब्दमा बयान गरेर सकिँदैन। नमस्कार साथीहरू, आज मेयर बालेन्द्र शाहले गर्न बाँकी तीन महत्वपूर्ण कामहरूको बारेमा चर्चा गर्नेछौ। नम्बर वान, सुकुम्बासी तथा व्यवसायी व्यक्तिहरूको व्यवस्थापन। यदि तपाईँ काठमाडौँ जानु भएको छ अथवा काठमाडौँको बासिन्दा हुनुहुन्छ भने तपाईँले दुईवटा कुराहरू नोटिस गरेको हुनुपर्छ। ब्रिजको मुनि खोलाको किनारमा सार्वजनिक जग्गामा बनेका अव्यवस्थित टहराहरू। यदि मन्दिर जानुभएको छ, यदि तपाईँले पैदल यात्रा गर्नुभएको छ भने सायद तपाईँमा पनि यो घटना घटेको हुनसक्छ। अन्जान व्यक्तिहरू एक्कासी आएर खुट्टा समाउने, झुन्डिने अनि पैसा माग्ने। यो काममा धेरै बाल बालिकाहरू छन् भने केही पाका उमेरका व्यक्तिहरू पनि छन्। त्यसैले महानगरको यो विषयमा पनि ध्यान जाओस् र यिनीहरूको पनि व्यवस्थापन होस्, किनभने काठमाडौँ महानगर देशकै मुटु हो। विश्वको जुनसुकै कुनाको मानिस आए पनि पहिलो इम्प्रेसन काठमाडौँमा पर्छ। त्यसैले जथाभावी टहरा बनाएर बस्ने नक्कली सुकुम्बासीहरूलाई हटाउने जिम्मा मेयर बालेनको काँधमा छ। तर बालेनले कोसिस नगरेका भनी होइनन्। मेयर बालेन र उनको टिमले पटक पटक हटाउन खोज्दा उल्टै उनको टिममाथि हजारौं नक्कली सुकुम्बासीहरूले आक्रमण गर्छन् भने केन्द्रीय सरकार हेरेर बस्छ। तर पनि बालेन र उनको टिम पछि हट्दैन। तर हजारौंको संख्यामा भएको नक्कली सुकुम्बासीसँग नगर परिले भिड्न सक्दैन र यो काम यत्तिकैमा रोकिन्छ। पछि रवि लामी छाने गृहमन्त्री भएको बेला मेयर बालेन शाह पूरा प्रमाण सहित ठूलो आश लिएर गृह मन्त्रालय पुग्छन्। तर यो आशलाई रविले निराशामा परिणत गरिदिन्छन्। यदि रवि लामी छानेले चाहेको भए गृह मन्त्रालय र महानगर मिलेर सजिलै सुकुम्बासी समस्या हल हुन्थ्यो, तर रवि लामी छानेले सहयोग गरेनन्। पछि थाहा भयो कि सुकुम्बासी बस्ती त राजनीतिक पार्टीहरूको कार्यकर्ता व्यवस्थापन गर्ने थलो रहेछ भनेर भने यो काम अझै पूरा भएको छैन। अहिले पनि यो काम पेन्डिङमै छ। नम्बर टू, फोहोर व्यवस्थापन। मेयर बालेन शाह क्लियर भिजन भएको एक कडा शासक हुन्। उनले हावादारी गफ गर्दैनन्, तर बोलेको कुरा पूरा गर्छन्। काठमाडौँ महानगरको सबैभन्दा ठुलो समस्या भनेको फोहोर व्यवस्थापन हो। उनको घोषणापत्र अनुसार अर्ग्यानिक फोहोरलाई मल बनाएर बेच्ने र इनअर्ग्यानिक फोहोरलाई इन्सिनरेटरबाट व्यवस्थापन गर्ने र प्लास्टिकको फोहोरले रोड पिच गर्ने भनेका थिए, तर यो कामको सुरुवात हुन सकेको छैन। तर मेयर बालेन शाह निर्वाचित भएको पहिलो दिनबाट नै फोहोर व्यवस्थापनमा संवेदनशील थिए। बन्चडी राणाको विवाद हल नगरी खादामाला नलगाउने घोषणा गरेका मेयर शाहले यो काम पनि 5 वर्षभित्र गर्नुपर्नेछ। नम्बर 3, राजनीतिक पार्टीको गठन। मेयर बालेन शाह उनलाई वान म्यान आर्मी भन्दा फरक नपर्ला। उनी मेयर बन्दाको हिस्ट्री पनि गजबको छ। आजभन्दा 7 वर्ष अगाडि 2074 साल वैशाख 31 गते स्थानीय तहको निर्वाचन भएको दिन त्यति बेलाको फेमस ऱ्यापर र पेसाले इन्जिनियर बालेनले आफ्नो फेसबुकमा स्टाटस लेख्दै भन्छन्, मैले आज भोट गरिन किनकि म उम्मेदवार थिइन। मैले सिभिल इन्जिनियरिङमा ब्याचलर गरेको छु र स्ट्रक्चर इन्जिनियरमा मास्टर गर्दैछु। मलाई देश बनाउन आउँछ। म अर्को पाली म आफैलाई भोट गर्नेछु। मलाई अरू कसैको भर लाग्दैन। यसरी राजनीतिमा प्रवेश गरेका बालेनले 5 वर्षपछि उम्मेदवारी दिँदै देशकै मुटु काठमाडौँ महानगरपालिकाको मेयर बन्न सफल हुन्छन्। यो धेरै मानिसहरूको कल्पनाभन्दा परको कुरा हो। मेयर बनेपछि पनि काम गर्न सक्दैनन् भनेर क्रिटिसाइज गर्नेहरूलाई बालेनले इँटको जवाब पत्थरले दिए। बालेनले मेयर भएपछि दशकौंदेखि उठाउन नसकेको कर 24 घन्टे अल्टिमेटममा उठाए, टुकुचा उत्खनन गरे, पार्किङको व्यवस्थापन गरे, अनाधिकृत संरचनाहरू भत्काए, ई स्पोर्ट्समा बजेट ल्याए, फुटपाथ व्यवस्थापन लगायतका हजारौं कामहरू गरेर मेक काठमाडौँ ग्रेट अगेनको नारालाई सफल बनाउँदैछन् भने यही क्रममा बालेनको नीति, बालेनको कडा शासन प्रणाली 77 जिल्लाको नगर प्रदेश केन्द्रहरूले खोजिरहेको छ। मेयर बालेनलाई नेपाली जनताले देशको प्रधानमन्त्री भएर काम गरेको हेर्न चाहन्छन्। तर नेपालमा जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने व्यवस्था छैन। त्यसकारण पनि मेयर बालेन शाहले राजनीतिक पार्टी गठन गरेर विक्रमसम्म 2084 हुने चुनावमा 77 जिल्लामा उम्मेदवार उठाएर प्रधानमन्त्रीको यात्रा सुरु गर्नुपर्नेछ। उनी जस्तै शासक नेपाली जनताले खोजिरहेका छन्, किनकि देशमा भइरहेको अनियमितता र भ्रष्टाचारको जग मेयर बालेनले मात्रै भत्काउन सक्छन्। त्यसैले बेस्ट अफ लक मेयर साहब, अब तपाईँको यात्रा प्राइम मिनिस्टरको लागि हुनुपर्छ। धन्यवाद। जय नेपाल।